नमस्कार विश्वभूमि टेलिभिजनमा हार्दिक स्वागत गर्दछौँ अब समाचार विस्तारमा रवि लाम्छानेलाई न्याय दे भन्दै काठमाडौँमा प्रदर्शन भएको छ पी शर्मा ओलीले सहकारी बचत रकम अपचलन मुद्दामा पक्राउ परेका रवि लाम्छानेमाथि कानून बमोजिम कार्यवाही हुने बताएका छन् प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको सत्ता साझेदार दलहरूको बैठकमा प्रधानमन्त्री ओलीले समान प्रकृतिको अपराधमा फरक निर्णय नहुने बताएका छन् सहकारीमा जुन काम गर्नुभएको छ रवि लाम्छानेबाट त्यस्तै प्रकृतिको अपराधमा अरूलाई जस्तो कारवाही भइरहेको छ त्यस्तै हुन्छ प्रधानमन्त्रीको भनाए उद्धत गर्दै बैठकमा सहभागी एक नेताले भने तीन नेताका अनुसार रासोपाका सभापति रवि लामछानेको नाम नलिकन सरकारले लिने निर्णयबारे प्रधानमन्त्री ओलीले ब्रिफिङ गरेका थिए रवि लामछानेको नामै त लिनु भएन तर समान प्रकृतिको मुद्दामा अरूलाई जस्तो कार्यवाही भइरहेको छ रवि लामछानेलाई पनि त्यस्तै हुने बताउनुभयो उनले भने प्रधानमन्त्रीको निर्णयमा सत्ता साझेदार अरू कुनै नेताका पनि फरक मत भएन त्यसपछि सत्ता साझेदार दलहरूको संयुक्त बैठकमा यो विषय समावेश गरिएको उनी बताउँछन् बैठकपछि जारी सात बुधेको चौथो नम्बरमा रवि लाम्छानेको विषय समावेश वक्तव्यमार्फत सत्तारूढ दलहरूले रवि लाम्छानेको पक्षमा भइरहेको सडक प्रदर्शनप्रति असहमति जनाएका छन् पछिल्ला दिनमा अनुसन्धान र अभियोजनको प्रक्रियालाई नै प्रभावित गर्ने उद्देश्यले गतिविधिहरू सुरु भएका छन् वक्तव्यमा भनिएको छ भिड जम्मा गरेर अनुसन्धानको प्रक्रियालाई प्रभावित गर्ने र न्यायालयमाथि दबाब दिने गतिविधिहरू लोकतन्त्र र विधिको शासन विपरीत कुरो हो यस्ता गतिविधिप्रति हाम्रो गम्भीर असहमति छ सँगै सत्तारूढले संसदीय छानबिन समितिका सबै सुझाव र निर्देशन कार्यान्वयन गर्ने विश्वास पनि दिलाएको छ सहकारी सम्बन्धी संसदीय छानबिन समितिका सबै सुझाव र निर्देशन सरकारले कार्यान्वयन गर्नेछ वक्तव्यमा भनिएको छ गृह मन्त्री रमेश लेखकले सरकार, ले लेखक ले सरकार परिवर्तनको कुरा निरर्थक र भ्रमपूर्ण भएको बताएका छन् शुक्रबार प्रधानमन्त्री निवास पालुवाटारमा बसेको सत्तारूढ दलहरूको बैठकपछि सञ्चारकर्मीहरूसँग संक्षिप्त कुराकानी गर्दै गृहमन्त्री लेखकले सरकार बदलिने कुरा निरर्थक हल्ला र भ्रमपूर्ण हल्ला भएको बताएका हुन् उनले यस प्रकारको हल्लाका पछाडि कुनै तर्क र अर्थ नभएको बताए उनले वर्तमान सरकार बहुमतका साथ अगाडि बढिरहेको भन्दै त्यस प्रकारको भ्रममा नपर्न आग्रह समेत गरे एउटा निरर्थक हल्ला भ्रमपूर्ण हल्ला अब यो सरकार बदलिन्छ आज बद्लिन्छ भोलि बदलिन्छ भन्ने खालका जुन कुराहरू छन् त्यसका पछाडि कुनै तर्क अर्थ केही पनि छैन उनले भने यो निरर्थक र भ्रमपूर्ण कुरा हो अहिलेको सरकार अत्यन्त बहुमतका साथ अगाडि बढिरहेको छ त्यो भ्रममा नपर्न पनि आजको बैठकले दृढ विश्वास व्यक्त गरेको छ गृहमन्त्री लेखकले संविधान संशोधन राजनीतिक सहमति निर्णय रा, गरेर गरिने बताए उद्योगहरूले डेडिकेटेड र ट्रङ्क लाइनको महसुल नबुझाएसम्म नेपाल विद्युत प्राधिकरणले लाइन नजोड्ने भएको छ प्राधिकरणले उद्योगहरूको लाइन काट्नु अघि महसुल बुझाउन नब्बे दिनको समय सीमा दिएको थियो उक्त समय सीमा बिहिबार सकिएपछि प्राधिकरणले महसुल नतिर्ने सबै उद्योगको लाइन काटेको हो महसुल नतिरेका उद्योग मध्ये दुईवटा सार्वजनिक संस्थान छन् उदयपुर सिमेन्ट उद्योग र हेटौँडा सिमेन्ट उद्योग लिमिटेडसँग हिसाब मिलान गर्न सकिने प्राधिकरणले जनाएको छ यी दुई संस्थानबाट मात्रै प्राधिकरणले करिब अठहत्तर करोड रुपियाँ असुल गर्न बाँकी छ चार उद्योगले किस्ताबन्दीमा महसुल बुझाउने लिखित प्रतिबद्धता जनाएका छन् भने दुई उद्योगले पुरै बक्यौता तिरेका छन् सात उद्योगले भने लाइन काट्ने निर्णय विरुद्ध अदालतमा अन्तरिम आदेश लिएका छन् चार उद्योगले पहिलो किस्ता बापत रकम समेत प्राधिकरणलाई तिरेका छन् यसकारण अहिले चौतिसवटा उद्योगमा प्राधिकरणको लाइन दिएको छैन यसअघि बिहिबार प्राधिकरणले उद्योगीलाई महसुल बुझाउने दिएको म्याद सकिनु अघि प्राधिकरणको सञ्चालक समितिको बैठक समेत बसेको थियो उक्त बैठकले महसुलबारे कुनै निर्णय लिन राजेन्द्र महतो एक सय त्रिहत्तर संसदीय केन्द्रीय समितिसहित राजेन्द्र महतोको पार्टी निर्वाचन आयोगमा दर्ता भएको छ शुक्रबार महतोले आयोगमा राष्ट्रिय मुक्ति पार्टी नेपाल दल दर्ता गराएका हुन् पार्टी केन्द्रीय कार्य समिति एक सय त्रिहत्तर सदस्य रहेको छ पार्टीको अध्यक्षमा अध्यक्षमा राजेन्द्र महतो रहेका छन् भने अरू सबैजना सदस्य रहेका छन् त्यस्तै पार्टीको चुनाव चिन्ह माछा रहेको छ नेपाल सद्भावना पार्टीबाट आफ्नो राजनीति यात्रा सुरु गरेका अध्यक्ष महत्त्व लोकतान्त्रिक समाजवादी पार्टी नेपालबाट अलग भएर आफ्नो नेतृत्वमा राष्ट्रिय मुक्ति क्रान्ति गठन गरेर विभिन्न अभियानहरू चलाउँदै आएका थिए सूर्यदर्शन सहकारीको बचत रकम ठगी प्रकरणमा प्रहरीले अनुसन्धानका लागि रामबहादुर खनाललाई पक्राउ गरेको छ तनहुँको बगाले फाँटका अडचालिस वर्षीय खनाललाई केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीको टोलीले शुक्रबार काठमाडौँ पानी पोखरीबाट पक्राउ गरेको हो नेचर हब्स इन्टरनेसनलका सञ्चालक खनाल जीबी राई सञ्चालक रहेको गोर्खा ग्रुप अफ कम्पनी लिमिटेडका पनि सेयरधनी हुन् सिआइबीका प्रवक्ता एसपी होविन्द्र बोगटीका अनुसार राष्ट्रपा सभापति रवि लाम्छानेमाथि अनुसन्धानका क्रममा रहेकी बेला खनाललाई पनि सोही प्रकरणमा अनुसन्धानको लागि पक्राउ गरिएको हो उनलाई शुक्रबार नै जिल्ला प्रहरी कार्यालय कास्कीमा पठाइएको बोगटीले बताए हस्त धन्यवाद भोलि यही समयमा फेरि नयाँ नौय नयाँ समाचारका साथमा आउनेछौ शुभरात